भारत एक अर्कालाई दबावमा राख्ने रणनीतिसहित मध्यम स्तरीय सहमति, उच्च ऊर्जामा दीर्घकालीन सहमति हुन सकेन। प्रधानमन्त्री दाहालद्वारा सीमा विवाद समाधानका लागि भारतलाई आग्रह। पूर्व सहसचिव चुनामणि शर्मा सहित कर आयोगका 3 पदाधिकारी भ्रष्टाचारी ठहर, सजाय निर्धारण जेठ 25 मा हुने गरी आदेश। बजेटको आकार घटे पनि आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 11% भन्दा बढी बजेट विनियोजन कार्यान्वयन हुनेमा विगतकै जस्तो आशंका। टेस्लाका मालिक एलन मस्क विश्वकै सबैभन्दा धनी व्यक्ति घोषित, पछिल्लो 5 महिनामै 55 अर्ब 30 करोड डलर सम्पत्ति वृद्धि। र आगामी महिना भारतमा आयोजना हुने पुरुष साफ च्याम्पियनसिप फुटबलको तयारीका लागि हुने भनिएको नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा अन्तिम सेकेन्डसम्म पनि एक आपसलाई दबावमा राख्दै नेपाल भारतले समझदारी र सीमित सम्झौता भएका छन्। हवाई रोड र पञ्चेश्वर परियोजनामा अपेक्षित ब्रेक थ्रू हुन सकेन भने दीर्घकालीन विद्युत व्यापारलाई समझदारी बने पनि सम्झौता हुन बाँकी छ। नेपालका मुख्य 3 प्राथमिकता मध्ये दीर्घकालीन विद्युत व्यापार सम्झौताका लागि अन्तिमसम्म पनि रस्साकसी चलेको थियो। प्रधानमन्त्री दाहाललाई भेट्न बुधबार साँझ होटल आईटीसी मौर्यमा आएका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले विद्युत व्यापार सम्झौता तत्काल नगर्ने प्रस्ताव राखेपछि नेपाली पक्ष बिच्किएको थियो। विद्युत सम्झौता नभए तल्लो अरूण र फुकोट कर्णाली परियोजना भारतीय कम्पनीलाई दिने सम्झौता पनि नगर्ने अडान नेपाली पक्षको थियो। बिहिबार बिहानसम्म यो विषयमा अन्योल थियो। नेपाली टोलीलाई विश्वस्त बनाउन प्रधानमन्त्री मोदीले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गर्नुभएको थियो। लगत्तै नेपाली समकक्षी दाहालले पनि भन्नुभयो, आपसी सहकार्यको यात्रामा यो एक असाधारण विकास हो। जलविद्युत निर्यातमा भविष्य बनाउँदै गरेको नेपालले भारतसँग 25 वर्षका लागि व्यापारको छाता सम्झौता गर्ने प्रस्ताव राख्दै आएको थियो। दुई प्रधानमन्त्रीका औपचारिक वार्तासँगै सहमति भए पनि सम्झौता पत्र आदान प्रदान हुन बाँकी छ। दुवैतर्फका ऊर्जा सचिवले आफ्ना पत्रमा हस्ताक्षर गरिसकेको र हस्ताक्षरित पत्र निकट भविष्यमा समारोह गरेरै आदान प्रदान गर्ने तय भएको अधिकारीको भनाइ छ। दीर्घकालीन विद्युत व्यापारमा प्रगति भएकामा नेपाली पक्ष उत्साहित देखिएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कान्तिपुरसँग भन्नुभयो, छाता सम्झौता अनुसार अब विद्युत खरिद बिक्रीका लागि नेपाल र भारतका कम्पनीले सीधै माध्यम वा दीर्घकालीन सम्झौता गर्न सक्छन्। यस्तै नेपाली समुदायमा बहुप्रतीक्षित हवाई रोड थप सम्बन्धी प्रस्तावमा पनि मध्यबिन्दुमै समझदारी भएको छ। अहिले अन्तर्राष्ट्रिय उडान नेपाल प्रवेश गर्ने सिमरा रूट अत्यधिक व्यस्त भएकाले नेपालले भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर रूटमा भारतको सहमति खोजेको थियो। प्रधानमन्त्री दाहालका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजरेलले भन्नुभयो, कम्तीमा महेन्द्रनगर रूटको विषयमा ब्रेक थ्रू गरौं भन्ने हाम्रो अडान थियो, तर त्यसमा समझदारी हुन सकेन। लो अल्टिच्युड उडानका लागि भने भारतबाटै प्रस्ताव आएको छ, त्यो पनि सकारात्मक हो। दुई देश बीचको यो समझदारी अनुसार अब भैरहवा र नेपालगञ्ज लगायतका शहरबाट भारतको लखनऊ र दिल्लीसम्म अन्तर्राष्ट्रिय उडान हुनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा विवाद समाधानका लागि भारतलाई आग्रह गर्नुभएको छ। समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा प्रधानमन्त्री दाहालले सीमाको समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आग्रह गर्नुभएको हो। द्विपक्षीय भेटपछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले भन्नुभयो, प्रधानमन्त्री मोदीजी र मैले सीमा मामिलाका बारेमा पनि छलफल गर्यौं। मैले मोदीजीलाई सीमा समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्नका लागि अनुरोध गरेँ। पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग सीमा सहितका सबै मुद्दाको समाधान गरिने बताउनुभयो। मोदीले भन्नुभयो, हामी आपसी सम्बन्धलाई हिमालय जत्तिकै उचाइ दिनका लागि काम गरिरहन्छौं। यो यही भावनाबाट हामी सबै मुद्दाको, चाहे सीमाको हो या कुनै अरू विषय, सबैको समाधान गर्छौं।
नेपाल भारत बीच लिपुलेख र लिम्पियाधुरा सहितका क्षेत्रमा सीमा विवाद रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री दाहालले भारतीय समकक्षीलाई नेपाल भ्रमणका लागि निम्तो समेत दिनुभएको छ। यसैबीच अब नेपालमा जारी भएका डिजिटल भुक्तानी औजार मार्फत नेपालीले भारतमा सहजै भुक्तानी गर्न सक्ने भएका छन्। यो सुविधा भारतमा जारी भएका डिजिटल भुक्तानी औजार लिएर नेपाल आउने भारतीय नागरिकका लागि पनि हो। नेपाल र भारत बीच अन्तर्देशीय डिजिटल भुक्तानी कारोबार सम्बन्धमा सम्झौता भएपछि नेपाली र भारतीयलाई यस्तो सुविधा प्राप्त भएको हो। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा हिजो नेपाल र भारत बीच अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारका लागि सम्झौता भएको छ। सम्झौतामा नेपालबाट नेपाल क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेश मानसिंह प्रधान र भारतका तर्फबाट नेशनल पेमेन्ट कर्पोरेसन अफ इण्डियाका सीईओ रितेश शुक्लाले हस्ताक्षर गरेका छन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपाल र भारतका प्रधानमन्त्री बीच नेपाल भारत प्रबुद्ध समूह ईपीसीको प्रतिवेदन लगायत विषयमा चर्चा नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको प्रतिनिधि मण्डल स्तरको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव क्वात्राले व्यक्तिगत स्तरमा र त्यसपछि द्विपक्षीय प्रतिनिधि मण्डल बीच भएको बैठकमा ती विषय नउठेको बताउनुभयो। संचारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, मेरो जानकारीमा भए अनुसार अग्निपथमा गोर्खा भर्ती, ईपीसी र शान्ति तथा मैत्री सम्बन्धीको विषयमा दुई प्रधानमन्त्री बीच द्विपक्षीय र प्रतिनिधि मण्डल स्तरीय बैठकमा कुरा भएन। प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु अघि प्रतिपक्षी दल र परराष्ट्र मामिलाका विज्ञहरूले एपीसीको विषय उठाउन आग्रह गरेका थिए। यसैबीच भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडित उपकरण आधारित अवतरण प्रणाली सञ्चालनमा रहेको अवरोध भारतले हटाइदिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमणका क्रममा जहाज अवतरण गर्दा आवश्यक पर्ने अत्याधुनिक इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम आईएलएस सञ्चालनका लागि भारतले स्वीकृति दिएको हो। भारतीय समकक्षी सहित दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको आईएलएस सञ्चालनका लागि भारतले दिएको अनुमतिको प्रशंसा गर्नुभयो। उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो, उडान सञ्चालनको सुरक्षा तथा दक्षता अभिवृद्धि गर्न एआईपी एरोनोटिकल इन्फर्मेसन पब्लिकेशनमा आईएलएसको कार्यविधि प्रकाशन गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सीमावर्ती उडान सञ्चालनका लागि भारतले दिएको स्वीकृतिको हामी प्रशंसा गर्छौं। एक वर्ष अघि बुद्ध जयन्तीका दिन उद्घाटन गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको आईएलएस एयर र्याकमा प्रकाशन नभएका कारण खराब मौसममा अन्तर्राष्ट्रिय विमान अवतरण हुन सकिरहेको छैन। यसैबीच जनकपुरलाई रामायण सर्टिकमा जोडेको घोषणा गरिएको 5 वर्षपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई साक्षी राखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यससँग सम्बन्धित परियोजनामा तीव्रता ल्याइने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहालसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा हिजो भेटवार्ता भएपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीले दुई मुलुकको धार्मिक र सांस्कृतिक सम्बन्ध पुरानो र मजबुत रहेको उल्लेख गर्दै रामायण सर्किटको प्रसंग कोट्याउनु भएको हो। मोदी 2075 वैशाख 28 मा जनकपुर आउनुभएका बेला रामायण सर्किटमा नेपाललाई जोडिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मोदीले जनकपुर अयोध्या बस सेवा उद्घाटन गर्दै जनकपुर रामायण सर्किटमा जोडिएको घोषणा गरिएको थियो। दुवै देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर शुरू गरेको जनकपुर अयोध्या बस सेवा यात्रु अभावमा बन्द छ। भारत विराटनगर कार्गो रेल सेवा शुरू भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि भारतको बथनाहाबाट छुटेको रेल विराटनगर आइपुगेको हो। नयाँ दिल्ली स्थित प्रधानमन्त्री मोदीको कार्यालय हैदराबाद हाउसबाट दुवै प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेल सेवा औपचारिक रूपमा शुरू गरेका हुन्। विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म आइपुगेको रेलमा आरती स्ट्रिप्स उद्योगको जस्ता बाता बनाउने एचआर कोइल 2400 मेट्रिक टन कच्चा पदार्थ ढुवानी गरिएको छ। भारतीय रेलवेका लोको पाइलट अशोक कुमार र सहायक लोको पाइलट मुकेश कुमार शर्माले सो रेल बथनाहाबाट नेपाल कस्टम यार्डसम्म चलाएर ल्याएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा शिक्षातर्फ कुल बजेटको 11.2% विनियोजन गरेको छ। मुलुकको बजेटको आकार गत वर्षभन्दा घटे पनि शिक्षामा भने बजेट भने बढेको छ। बजेट बढे पनि शिक्षा क्षेत्रका सरोकारवालाले बजेट पारित नहुँदै असन्तुष्टि जनाएर विरोधका कार्यक्रम नै घोषणा गरिसकेका छन्। अन्य क्षेत्रमा जस्तै शिक्षा क्षेत्रको बजेट कार्यान्वयन पाटो कतिको प्रभावकारी रहला त? शिक्षामा चालू आर्थिक वर्षभन्दा 91 करोड़ रुपैयाँ वृद्धि भएको छ। चालू आर्थिक वर्षभन्दा यो वर्ष शिक्षामा 0.32% बजेट वृद्धि भएको हो। चालू आर्थिक वर्षमा शिक्षामा 10.94% बजेट विनियोजन भएकोमा आगामी आर्थिक वर्षका लागि सरकारले 11.26% बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड़ विनियोजन गर्दा शिक्षाका लागि 1 खर्ब 97 अर्ब 29 करोड़ विनियोजन गरेको छ। गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई शिक्षित र मर्यादित समाजको विकास गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजाका लागि 8 खर्ब 45 करोड़ रकम छुट्याएको सरकारले 32 लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरेको छ। यस्तै हाल प्रदान गरिँदै आएको विपन्न, दलित, सीमान्तकृत लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गरिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई सरकारले निरन्तरता दिएको छ। हाल प्रदान गरिँदै आएको विपन्न, दलित, सीमाङ्कित लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गर्दै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। विद्यालय तह प्राविधिक उच्च शिक्षामा गरी 3 अर्ब 2 करोड़ विनियोजन गरेको छु। यसबाट आगामी वर्ष करिब 26 लाख छात्र छात्राहरू लाभान्वित हुनेछन्। मुसहर, डोम र चमार विद्यार्थीलाई चिकित्सातर्फ उच्च शिक्षा प्रदान गरिँदै आएको छात्रवृत्ति निरन्तरता दिएको छु। सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिन 8 अर्ब 45 करोड़ विनियोजन गरेको छु। दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरिनेछ। स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरेको पौष्टिक आहार उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। यसबाट करिब 32 लाख विद्यार्थी लाभान्वित हुनेछ। विद्यालय तहका छात्रहरूलाई निशुल्क स्यानिटरी प्याड वितरण कार्यक्रम निरन्तरता दिनेछ। 1 अर्ब 42 करोड़ यसमा विनियोजन गरेको छ। सरकारले बजेटमा धेरै पुरानो र थोरै नयाँ कार्यक्रमहरू समेटेको छ। खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्न स्थानीय तहलाई सरकारले प्रोत्साहन गर्ने भएको छ। यस्तै अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने व्यक्ति सम्मिलित हुन पाउने कानूनी व्यवस्था मिलाइने पनि सरकारले बजेटमा उल्लेख गरेको छ। बजेट वक्तव्यमा समेटिएको सो व्यवस्थाको आलोचना हुन थालेको छ। शिक्षण पेशामा आबद्ध भएकाहरूले सरकारको सो निर्णयले शिक्षा शास्त्र संकायको महत्व घटाउने, शिक्षण पेशामा आकर्षण घटाउने र शैक्षिक गुणस्तर घटाउने बताउँदै आएका छन्। शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मराठा भने प्रतिस्पर्धा गर्ने व्यक्तिहरू शिक्षण पेशामा आउने आकलन गर्छन्। उनी भन्छन्, इतिहास, भूगोल, अर्थशास्त्र, त्यसपछि चाहिँ पपुलेसन जस्ता जुन विषयहरूमा चाहिँ 10 महिने तालिम अनिवार्य गरेको थियो र अहिलेको नीति कार्यक्रमले सबैलाई चाहिँ समग्र रूपमा चाहिँ अध्यापन अनुमति पत्र दिने भनेको छ, जसले गर्दाखेरि अझ शिक्षक सेवा आयोगले चाहिँ जुन प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको संख्या बढ्ने र योग्य, सक्षम र दक्ष व्यक्तिहरू अझ शिक्षण पेशामा चाहिँ आउन सक्ने आकलन चाहिँ शिक्षक सेवा आयोगले गरेको छ। सरकारले बजेट वक्तव्यमा आफूहरूको विषय नसमेटेको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले विरोधका कार्यक्रम सार्वजनिक गरिसकेको छ। मुलुकभरका सामुदायिक विद्यालयमा न्यून वेतनमा कार्यरत कर्मचारीहरूको पूर्ण सेवा सुविधा सहित पेशागत स्थायित्वको विषय नीति तथा कार्यक्रममा समेटिए पनि बजेट वक्तव्यमा नसमेटिएको परिषदका अध्यक्ष गंगाराम तिवारीको आरोप छ। उनी भन्छन्, नीति तथा कार्यक्रममा लिएर आइसकेपछि सरकारले सम्बोधन गर्नुपर्छ। विद्यालय कर्मचारीलाई पनि सबै बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख हुँदाहुँदै पनि उल्लेख भएन। त्यसैको विरुद्धमा हामीले यो आन्दोलन गरेका छौँ। आन्दोलन बजेटमा सम्बोधन गर्नुपर्ने विषय र नीति तथा कार्यक्रममा बोलिएको विषयलाई केन्द्रित गरेर बजेट सम्शोधन नगर्दासम्म विद्यालय कर्मचारी परिषद निरन्तर आन्दोलनमा रहिरहनेछ। सरकारले विद्यालय भवनको भूकम्पपछिको पुनर्निर्माणका बाँकी कार्य आगामी वर्ष सम्पन्न गर्ने जनाएको छ। यस्तै ऐतिहासिक त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्न बजेट समेत छुट्याएको छ। महेन्द्र रत्न क्याम्पस लगायत भूकम्पबाट क्षतिग्रस्त 38 वटा क्याम्पसहरूको पुनर्निर्माण प्रक्रिया अगाडि बढाइने पनि सरकारले निर्णय गरेको छ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच विस्तार गरिने पनि सरकारले बजेट वक्तव्यमा समेटेको छ। शिक्षाविद विद्यानाथ कोइराला स्थानीय तहको बजेट घटाएका बेला शिक्षा क्षेत्रमा उल्लेख भएका विषय कार्यान्वयनमा आशंका व्यक्त गर्छन्।
उनी भन्छन्, अहिले पार्टी कार्यालय सर्कुलर के गरेछ भने पोहोरको तुलनामा 50% पैसा घटाएर पठाइदिएको छ। अहिले त्यसबाट स्पष्ट भाषा के हो भने सरकारसँग पैसा छैन। 45-46 सालमा हामीसँग चाहिँ नि 5 खरब जति ऋण हो, अहिले हामीसँग झन्नै 21 खरब ऋण छ। भनेपछि हामीले गरेको प्रगति के रहेछ भन्नु त ऋण लिनलाई प्रतियोगिता रहेछ। ऋण तिर्नु पर्दाखेरि हाम्रो यो विकास बजेट छ, त्यो बजेट भन्दा बढ्ता चाहिँ हामीले प्रति महिना ऋण तिर्नुपर्ने अवस्था रहेछ। त्यो अवस्थामा हामी पैसा बढाउन सक्ने कुराकानी हुन सक्छ भन्ने मलाई पत्यार छैन। सरकारी प्राविधिक विषयतर्फ छात्रवृत्तिमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई सामुदायिक शैक्षिक संस्था वा स्थानीय तहमा अनिवार्य 2 वर्ष सेवा गर्ने गरी परिचालन गर्ने भएको छ। लुम्बिनी प्रदेशको बुटवल, मध्य प्रदेशको बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतको मेडिकल कलेज निर्माण कार्य अगाडि बढाउन सरकारले रकम विनियोजन गरेको जनाएको छ। शिक्षा क्षेत्रमा सुधारका लागि केही नयाँ कार्यक्रम समेटे पनि विगतको जस्तै बजेट कार्यान्वयनको आशंका भने उस्तै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। व्यापारी घरानालाई लाभ हुने गरी गैर कानूनी कर छुट दिएर राज्यलाई आर्थिक नोक्सान पुर्याएको मुद्दामा कर फर्स्यौट आयोगका तत्कालीन 3 पदाधिकारी दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम कोइरालाको बिहिबारको इजलासले आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव समेत रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुनामणि शर्मालाई दोषी ठहर गरिएको हो। शर्मा निलम्बित सहसचिव हुन्। उनीहरूमाथिको सजाय निर्धारण जेठ 25 गते हुने गरी आदेश भएको विशेषका प्रवक्ता दिपेन्द्रनाथ योगीले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपित 3 जना विरुद्ध 2074 साउन 1 मा 10 अर्ब 2 करोड 19 लाख 1,842 बिगो कायम हुने गरी दोब्बर जरिवाना र कैद सजाय माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको 4 वर्षपछि अख्तियारले 2078 असार 9 मा विशेषमै राजस्व चुहावट करको मुद्दा दायर गर्दै 1 अर्ब 33 लाख 20,385 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजाय माग गरेको थियो। आयोगले अधिकार क्षेत्र नाघेर व्यवसायी आफैले स्व घोषणा गरेको कर पनि तिर्नु नपर्ने गरी छुट दिएको अदालतमा दायर मुद्दामा उल्लेख छ। अख्तियारले दायर गरेका दुवै मुद्दामा अधिकार क्षेत्र बाहिर गई बदनियतपूर्ण रूपमा करदाताहरूसँग कर फर्स्यौट सम्झौता गरी नेपाल सरकारलाई प्राप्त हुने ठूलो मात्राको राजस्व चुहावट गरी भ्रष्टाचार गरेको उल्लेख छ। 3 जनाबाट 30 अर्ब 6 करोड रुपियाँ भन्दा बढी असुल गर्नुपर्ने उल्लेख छ। दोस्रो मुद्दामा 1 अर्ब 33 करोड भन्दा बढी रकम बेगो कायम गरेर जरिवाना र कैद माग दाबी गरिएको छ। तर दुवै मुद्दामा सजाय निर्धारण अर्को साता हुने भएकाले बिगो जरिवाना र कैद सजाय कसलाई कति हुने खुल्न बाँकी छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराधमा संलग्न मध्ये थप 1 जना पक्राउ परेका छन्। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढेपछि फरार रहेका हरिभक्त महर्जनलाई प्रहरीले हिजो काठमाडौँबाट पक्राउ गरेको हो। शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री तोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरूद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ राष्ट्रहित प्रतिकूल संगठित अपराध, ठगी र किर्तेका दफा लगाएर बिगो कैद र जरिवानाको माग दाबी सहित मुद्दा दायर गरेको थियो। आरोपित विरूद्ध 28 करोड 81 लाख रुपियाँ बिगो कायम गरिएको छ। मुद्दा चलाइएका मध्ये 16 जना पक्राउ र 14 जना फरार थिए। फरार मध्ये 1 लक्ष्मी महर्जन केही दिन अघि पक्राउ परेकी थिइन्। काठमाडौँ प्रहरीले यो प्रकरणमा संलग्नलाई राज्य विरुद्धको अपराध सहितका कसुरमा प्रतिवादी बनाएर 30 जना विरुद्ध अनुसन्धान टुंग्याएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि जेठ 10 मा सरकारी वकिल कार्यालयले आरोपित 30 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालीको सबैभन्दा आकर्षक गन्तव्य दक्षिण कोरियाले आफ्नो श्रम बजारमा जनशक्ति अभावलाई परिपूर्ति गर्न नेपाललाई थप कोटा बढाउँदै लगेको छ। त्यसका लागि चाहिने जनशक्ति उत्पादन गर्न समेत नेपालसँग सहकार्यको प्रस्ताव अगाडि बढाएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत स्रोत देशबाट कामदार ल्याउने नीति अनुसार कोरियाले नेपाललाई उच्च प्राथमिकतामा राखेको छ। यो वर्ष मात्रै नेपालबाट 19,000 कामदार लैजाने कोरियाको तयारी छ। यो हालसम्मकै उच्च हो। कोरियाले अघिल्ला वर्षमा प्रति वर्ष औसत 8,000 नेपाली कामदारको माग गरिरहेकोमा गत जनवरी यता मात्रै 8,241 जना गइसकेका छन्। सबैभन्दा बढी 2022 मा 14,000 नेपाली लगिएको थियो। कोरियाको मानव स्रोत व्यवस्थापन सेवाका उपप्रमुख किम सङ जाले नेपालका लागि कोटा बढाउँदै जाने प्रतिबद्धता जनाउनु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। एलन मस्क विश्वका सबैभन्दा धनी व्यक्ति बनेका छन्। विलासी सामान विक्रेता लुई भिटोका प्रमुख बर्नार्ड अर्नोलाई पछि पार्दै मस्क विश्वका धनी व्यक्ति बनेका हुन्। विद्युतीय कार निर्माता टेस्लाको मालिक मस्कको गत जनवरीदेखि हालसम्म 55 अर्ब 30 करोड़ सम्पत्ति वृद्धि भएपछि उनी शीर्ष स्थानमा आएका हुन्। ब्लुमबर्ग बिलिनियर्स इन्डेक्सका अनुसार दोस्रो स्थानका आर्नोको सम्पत्ति 24 अर्ब 50 करोड़ले घटेको छ। तेस्रो स्थानमा एमेजनका मालिक जेफ बेजोस र चौथोमा बिल गेट्स छन्। टेस्ला, ट्विटर, स्पेस एक्स जस्ता कम्पनीका मालिक मस्कको सम्पत्ति वृद्धिमा टेस्ला महत्वपूर्ण मानिएको छ। चीनमा टेस्लाको व्यापार र उत्पादनका कारण शेयर बजारमा 92% वृद्धि भएको थियो। अब खेल प्रसंग। आगामी महिना भारतमा आयोजना हुने पुरुष साफ च्याम्पियनशिप फुटबलको तयारीका लागि हुने भनिएको नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विज्ञप्ति जारी गर्दै राष्ट्रिय टोलीको बन्द प्रशिक्षण स्थगित गरिएको जनाएको छ। साफ च्याम्पियनशिप र त्यसअघि फिलिपिन्सको मैत्रीपूर्ण खेलका लागि हिजोबाट टोलीको प्रशिक्षण शुरू भएको थियो। तर घरेलु प्रतियोगिता शहीद स्मारक के डिभिजन लिगमा सहभागी 10 क्लबको लिग सकिएपछि मात्रै आफ्ना खेलाडीलाई बन्द प्रशिक्षण पठाउने तयारी गरेपछि एन्फाले प्रशिक्षण स्थगित गरेको हो। लिगको तयारी खर्चको दोस्रो किस्ता म्याच मनी लगायतका रकम एन्फाले अहिलेसम्म नदिएका कारण विरोध स्वरूप यस्तो निर्णय गरिएको ए डिभिजन क्लबले जनाएका छन्। साफ च्याम्पियनशिपका लागि यसअघि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भेन्सेन्जो अल्बर्टो एन्जेले गत मंगलबार 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेका छन्। साफ च्याम्पियनशिप आगामी असार 6 गतेदेखि 18 गतेसम्म भारतको बेंगलोरमा हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भेगका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षा हुने सम्भावना छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरै आज 6:55 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।